आदरणीय दर्शक श्रोता मित्र नमस्कार। राधाकृष्ण ज्योतिष परामर्श केन्द्रको अफिसियल युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी। सदाका चाहिँ आज पनि विशेष प्रस्तुति लिएर आएको छु। भाद्रपद महिना कुन राशि वाला व्यक्तिको लागि के कस्तो रहनेछ या भदौ महिना तपाईहरुको लागि के कस्तो तरिकाले अगाडि बढ्नेछ या के गर्दा फाइदा होला या के गर्दा घाटा होला, के कस्तो तरिकाले जीवनमा अगाडि बढ्दा सफलता प्राप्त गर्न सकिनेछ भन्ने बारे जानकारी लिएर उपस्थित भएको छु। अवश्य रूपमा पनि तपाईहरुलाई मन पर्नेछ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला, साथमा रहेको बेल आइकनलाई प्रेस गर्नु होला, साथै लाइक तथा शेयर गर्न नभुल्नु होला भन्दै आजको विशेष प्रस्तुति भाद्रपद महिना कुन राशि हुने व्यक्तिको लागि के कस्तो भन्ने बारे सुरुवात गरौं मेष राशिबाट। मेष राशि हुने व्यक्तिको लागि यो महिना भाग्यले साथ दिनेछ। गर्न खोजेका कामहरू लगातार अगाडि बढेर जानेछन्। सामान्य रूपमा दुविधा बढ्नाले निर्णायक क्षमता कमजोर बन्न जानेछ। हिम्मतले काम बनाउन सकिनेछ भने मेहनत गर्दा विभिन्न अवसरहरू प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। नयाँ कामहरू सुरुवात गर्न सकिनेछ। आम्दानी बढेर जानेछ। उद्योग व्यापार व्यवसायमा फाइदा हुनेछ भने शत्रुहरू परास्त हुने देखिएको छ। प्रतिस्पर्धीलाई पछि पार्न सकिनेछ। विगतका कर्मको उचित प्रतिफल पनि पाइनेछ भने सहयोगीहरू जुट्नेछन्। पहिले दुश्मनी गर्नेहरू पनि मित्र बन्न खोज्नेछन्। वादविवादले आँटेका कामहरूमा बाधा पुर्याउने हुँदा सजग रहनुहोला। अरूको वचन हाट्न नसक्दा अलिकति दुःख कष्ट पाउन सक्ने सम्भावना देखिएको छ। तर पनि मेहनत र परिश्रम गर्दा पहिलेका कमी कमजोरीहरू सुधार्ने अवसर प्राप्त हुने देखिन्छ भने महत्त्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्नुहोला। आवेशको निर्णयले समस्या निम्त्याउने हुँदा व्यवहारमा पनि सजगता अपनाउन जरुरी देखिन्छ। हिम्मतले काम बनाउन सकिनेछ। मेहनत परिश्रम गर्दा विभिन्न अवसरहरू प्राप्त हुनुका साथै नयाँ काम प्रारम्भ गर्न सकिनेछ भने आम्दानी बढेर जानेछ। उद्योग व्यापारमा विशेष लाभ हुनेछ भने शत्रुहरू परास्त हुनेछन्। प्रतिस्पर्धीहरूलाई पछाडि पार्न सकिने देखिएको छ। आध्यात्मिक साथै भौतिक लाभको योग पनि बनेको छ भने वित्तीय सम्झौतामा बाँधिनुबाट जोगिनु होला। कुनै पनि प्रकारको शङ्का हुन सक्छ। मनोरञ्जनको क्षेत्रतिर मन जाने योग रहेको छ। महत्त्वपूर्ण कार्य सम्पादन गर्ने सहयोग मिल्नेछ। साथै दाम्पत्य सम्बन्धमा निखारता आउनेछ भने तपाईले कुनै पनि प्रकारको लेनदेन गर्न चाहनुहुन्छ भने यस महिना उपयुक्त रहेको छ। पूर्ण रूपमा यो महिना तपाईको लागि लाभकारी साबित हुने देखिएको छ। रोजगारीमा वृद्धिको योग पनि बनेको छ भने शत्रु सक्रिय हुने योग बनेको छ। विशेष सावधानी अपनाउनु होला। व्यापार व्यवसायमा अनुकूलता आउनेछ भने सरल तरिकाले धन प्राप्तिको योग बनेको छ। तपाईको भाग्यले पूर्ण रूपमा सहयोग गर्नेछ। निवेशादि शुभ फल दिने योग पनि बनेको देखिएको छ। राशिफलको क्रममा अब लागौं दोस्रो राशितर्फ यानी वृष राशि हुने व्यक्तिको लागि भाद्रपद महिना के कस्तो रहनेछ भन्ने जानकारी तर्फ। वृष राशि हुने व्यक्तिको लागि यो महिना प्रयत्न गरेको काम छिटै पूरा हुनाले समय फुर्सदिलो रहने देखिएको छ। विशेष गरेर यो महिनामा तपाईले हात हालेका कामहरू सजिलै सहज रूपमा अगाडि बढ्नेछन् भने सजिलैसँग पूर्ण गर्न पनि सकिनेछ। मेहनत गरे अनुसार नै प्रतिफल आउनेछ। सुरु गरेका कामहरूबाट नतिजा राम्रै हात लाग्ने देखिएको छ भने अचानक नयाँ प्रकारको काम आउन सक्ने देखिएको छ। त्यसैले कुनै पनि विवादास्पद कार्य आजको दिनमा पूरा गर्नु राम्रो हुनेछ। यस महिनामा त्यसैले कुनै पनि विवादास्पद कार्य यो महिनामा पूरा गर्नु राम्रो हुनेछ। यस महिनामा मानसिक शान्ति मिल्नेछ। कुनै पनि गर्न खोजेका कामले सफलता पाउने योग बनेको छ भने बिग्रन खोजेका कामहरू सुध्रिने देखिएको छ। कार्यमा सहयोग पुर्याउने व्यक्ति भेटिन सक्ने हुँदा समयको सदुपयोग गर्नुहोला। तपाईले गरेका कार्यबाट अरूले लाभ लिन खोज्ने योग देखिएको छ। अध्ययन अध्यापनको क्षेत्र सामान्य नै रहनेछ। काम कार्यको लैलैमा समयको अभावले गर्दा समय जुटाउन नसकिएला। समयमा वचन पुर्याउन नसक्दा आलोचित हुन सकिन्छ। विचार पुर्याउनु होला। निर्णायक क्षमता बढ्नाले काम गर्ने तरिका उत्कृष्ट साबित हुन सक्छ। वाद विवाद गर्न खोज्ने मानिसहरू भेटिनेछन् भने विचार पुर्याउनु होला।
गर्न खोजेका काममा बाधा पुर्याउने व्यक्ति भेटिनेछन्। वाद विवादले पनि आँटेका काममा सफलता पुर्याउनेछ भने आय स्रोत मजबुत रहने देखिएको छ। इच्छा शक्ति बढ्नाले महत्वाकांक्षी योजना प्रारम्भ गर्न सकिनेछ। साथ दिनहरू बढ्नेछन्। मान सम्मान समेत पाइनेछ भने पारिवारिक जमघटका बीच स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। सुन्दर पहिरनमा सजिएर आफूलाई आकर्षित तुल्याउन सकिनेछ भने मेहनत धेरै गर्नु परे पनि सोचेको नतिजा हात लाग्न गाह्रो हुने देखिएको छैन। आय स्रोत सोचे जस्तो हुनेछ। यस महिनामा अलिकति सावधानीको साथ अगाडि बढ्नु होला। धनको क्षति हुन सक्ने देखिन्छ भने आत्मबलको अधिकताले बिग्रन लागेको कामहरू पनि सुधार्न सकिने देखिएको छ। राशिफलको क्रममा अब लागौं तेस्रो राशि यानी मिथुन राशि तर्फ। मिथुन राशि हुने व्यक्तिको लागि भदौ महिना के कस्तो रहेको छ भन्ने बारे कुरा गर्नुपर्दा विशेष गरेर मिथुन राशि हुने व्यक्तिको लागि भदौ महिना समयमा होस् नपुग्नाले आवश्यकताभन्दा लगानी गर्नु धेरै पर्ने देखिएको छ। प्रयत्न गर्दा राम्रै उपलब्धि हात लाग्ने देखिन्छ भने खर्च गरे अनुसारको प्रगति पाउने हुँदा महिना राम्रैसँग जानेछ। पहिलेको सफलताले महत्वाकांक्षा बढाउँदै जानेछ भने विभिन्न अवसरहरू पनि आउने देखिन्छ। कुनै पनि काम गर्दा हतारमा निर्णय गर्ने काम चाहिँ नगर्नु नै उत्तम हुन जानेछ भने सबै काम धैर्यताको साथ अगाडि बढाउने प्रयास गर्नुहोला। काम राम्रोसँग बन्दै जानेछन्। हतारमा निर्णय गर्दा समस्या देखिन सक्छ। खानपानमा विचार पुर्याउनुहोला। स्वास्थ्यमा केही नाजुकता आउन सक्छ। भेटघाटको अलमलले चिताएका काममा बाधा अवरोध पुर्याउन सक्ने देखिएको छ। प्रयत्न गरेका काम सजिलै बन्न सक्नेछन् भने दिगो कामलाई विशेष प्राथमिकता दिने प्रयास गर्नुहोला। पुराना भुले बिर्सेका कामहरू बसी काम पूरा गर्न सकिने देखिएको छ भने नयाँ कामको प्रस्ताव आउने पनि देखिन्छ। साथ दिनेहरू बढ्नेछन्। मेहनत गर्दा नाम दाम एवं इनाम हात पार्ने सौभाग्य प्राप्त हुनेछ भने शुभचिन्तकहरूलाई व्यवस्था गर्दा दुःख पाउन सकिन्छ। विचार पुर्याउनु होला। परिवारजनमा समेत टाढिनु पर्ला। प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्। तपाईको आफ्नै कमजोरीको कारणले गर्दा विवाद निम्त्याउन सक्छ। सद्विचारले अभिप्रेरित हुन पाइनेछ। विभिन्न अवसर आउनेछन् तर हतारमा निर्णय गर्दा समस्या देखिने हुँदा आवश्यक सतर्कता अपनाउन जरुरी देखिन्छ। तापनि प्रयत्न गर्दा दिगो काममा जग बसाउने अवसर जुट्नेछ भने मेहनत परिश्रम अनुसार नाम दाम वा इनाम हात पार्ने योग बलियो रहेको छ। प्रेम सम्बन्धमा मधुरता हुनेछ भने साथीभाइसँगको सम्बन्धमा सजगता अपनाउनुहोला। तपाईको लागि यो महिना केही शुभ समाचार सुन्न पाइने हुँदा मन प्रसन्न रहने देखिएको छ। सोचे सम्झेका काम यो महिनामा गर्नु राम्रो हुनेछ। कुनै पनि काम सरासर अगाडि बढ्नेछन् भने व्यक्तिगत एवं गोपनीय जानकारी प्रकट नगर्नु नै राम्रो हुन जानेछ। यो महिना जीवनसाथीसँगको सम्बन्ध प्रगाढता ल्याउनेछ भने आफ्नो कुराकानीमा स्वाभाविक रूपमा अगाडि बढ्नुहोला। ठोस निर्णय लिएर मात्रै काम कार्यलाई सुरुवात गर्नुहोला। अचानक ठूलो खर्च गराउन सक्ने देखिएको छ भने प्रतियोगिता या परीक्षा या अथवा साक्षात्कार आदिमा सफलता मिल्नेछ। व्यावसायिक यात्रा सफल हुनेछ। अप्रत्याशित लाभको योग बनेको छ भने सट्टाबाजीमा वा चिट्ठा जस्तो व्यवहारमा टाढै रहनुहोला। व्यापार व्यवसायमा अनुकूलता देखिन्छ। लगानी आदि शुभ फल दिनेछ भने भाग्यले साथ दिनेछ। स्वास्थ्यमा ध्यान दिन अत्यन्तै आवश्यकता देखिएको छ। राशिफलको क्रममा अब लागौं चौथो राशि यानी कर्कट राशि तर्फ। कर्कट राशि हुने व्यक्तिको लागि भाद्रपद महिना के कस्तो भन्ने बारे जानकारी तर्फ अगाडि बढौं। कर्कट राशि हुने व्यक्तिको लागि 2077 साल भाद्रपद महिना साधन जुटाउने समय रहेको छ। समयमै गम्भीर नभन्दा नचिताएको समस्या देखिन सक्छ। आफ्नै कर्मचारीले अथवा इष्टमित्र टाढिन सक्ने देखिन्छ भने हुलमुलमा कुनै पनि बहुमूल्य वस्तुहरू हराउन सक्ने सम्भावना देखिएको छ। विशेष सावधानी अपनाउनुहोला। खर्च बढ्नुका साथै अर्थको अभाव खड्किन सक्छ। अवसरको खोजीमा दौडधुप गर्नुपर्ने अवस्था सृजना हुन सक्ने देखिएको छ। महिनाको मध्यभागमा केही अचानक लाभ मिल्ने योग रहेको
रहेको छ। कतिपय कुरामा हानि नोक्सानी गर्न खोज्ने व्यक्ति भेटिनेछन्, सतर्कता अपनाउनुहोला। केही अचानक नोक्सानी हुने समय बनेको छ। कुनै पनि प्रकारको उधार लेनदेन या कुनै पनि आर्थिक लेनदेनको व्यवहार नगर्नु नै उचित रहनेछ। आक्षेप लगाउनेहरूको कमी हुने छैन। फाइदाको पछि लाग्दा आत्मीय सम्बन्ध बिग्रन सक्छ। महिनाको अन्त्यको समयमा चाहिँ तपाईको लागि समयले राम्रो साथ दिने देखिएको छ भने प्रियजनसँग रमाइलो भेटघाट हुनेछ। सुख दुःखमा साथ दिनहरू प्रशस्त भेटिनेछन्। कामको चापबाट मुक्त रही विश्राम पनि पाइने देखिएको छ भने प्रेम सम्बन्ध अथवा प्रेम मित्रताको बन्धनमा कसिनु पर्ने समय रहेको छ। आफ्नै कमजोरीले इष्टमित्र टाढिन सक्ने हुँदा विशेष ध्यान दिनुहोला। खर्च बढ्नुका साथै राशिफलको क्रममा अब लागौं पाँचौं राशि यानी सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिको लागि भाद्रपद महिना के कस्तो रहन्छ भन्ने बारे। तपाईको लागि यो महिना गोचर कुण्डलीमा लग्नमा बसेको हुँदा इज्जत पद प्रतिष्ठा राम्रो पाइनेछ। सोचेका सम्झेका कामहरू लगातार रूपमा अगाडि बढ्नेछन् भने तीव्र गतिमा अगाडि बढ्ने योग बनेको छ। कीर्तिमानी कामहरू गर्न पाइनेछ। तपाईले गरेका कामको विशेष फाइदा मिल्नेछ भने व्यापार व्यवसायमा उच्च लाभ मिल्नेछ। साथीभाइको पनि सहयोग राम्रै मिल्नेछ। गर्न खोजेका काम जस्तै पार्टनरशिपबाट लाभ राम्रै मिल्नेछ भने तपाईको कामको प्रशंसा गर्ने भेटिनेछन्। शुभचिन्तकहरूको साथ सहयोगले गर्दा काम राम्रा बन्नेछन्। प्रशंसनीय कामहरू बन्दै जानेछन् भने नयाँ नयाँ अवसरहरू प्राप्त हुँदै जाने देखिएको छ। नयाँ नयाँ कामतर्फ अग्रसर हुन पाइनेछ। आम्दानी बढ्नाले यस महिनामा गतिले प्रगति गर्न सकिनेछ। जीवनमा पनि विपरीत आउन सक्ने देखिएको छ भने प्रतीक्षा गरिएको कारणले गर्दा राम्रै उपलब्धि हात पार्न सकिनेछ। तपाईको क्षेत्रमा राम्रो प्रभाव जमाउन सक्नुहुनेछ भने नामदामको साथै इनाम पाउने पनि समय रहेको देखिएको छ। प्रतिष्ठा कमाउने बलियो योग बनेको छ। सामाजिक दायित्व बढेर जानेछ भने जग्गा जमिनसँग सम्बन्धित कारोबार गर्नुपर्ने समय रहेको छ। पुर्ख्यौली सम्पत्तिबाट लाभ मिल्नेछ। गर्न खोजेका कामले पूर्ण रूपमा सफलता प्राप्त गर्न गाह्रो हुनेछ। नयाँ नयाँ अवसरहरू आउँदै जानेछन् भने प्रयास गर्दा छोटो समयमै ठूला उपलब्धि हासिल गर्न सकिनेछ। यो महिनामा तपाईको आर्थिक क्षेत्र मजबुत हुनेछ भने हात हाल्न लागेका कुरामा संयमित हुन जरुरी देखिन्छ। एकादश राहुको कारणले गर्दा अचानक ठूलो लगानी गर्न मन लाग्ने बनाइदिन्छ। साथै उक्साउने व्यक्तिहरूको कमी हुने देखिएको छैन। श्रीमान श्रीमती बीचको स्वास्थ्यमा सामान्य समस्या हुन सक्ने देखिन्छ भने प्रेम सम्बन्धमा राम्रै बन्दै जानेछ। कुनै पनि कुराहरू गोप्य रूपमा नै राख्नु जाति हुनेछ। राशिफलको क्रममा अब लागौं छैठौं राशि यानी कन्या राशि तर्फ। कन्या राशि हुने व्यक्तिको लागि भाद्रपद महिना के कस्तो भन्ने बारे कुरा गर्नुपर्दा कन्या राशि हुने व्यक्तिको लागि भाद्रपद महिना अलिकति खर्चको योग बनेको छ। आवश्यक भन्दा धेरै खर्च गर्नु राम्रो होइन। उपयुक्त वस्तुको खरिद गर्ने समयको सदुपयोग गर्ने प्रयास गर्नुहोला। मेहनतले गर्दा नामको साथै दाम वा इनाम मिल्नेछ। कामका सन्दर्भमा उच्चस्तरीय व्यक्तिहरूसँग मित्रता बढेर जानेछ। नोकरी तथा जागिरमा पद प्रमोसनको योग बनेको छ। व्यापार व्यवसायमा लाग्नेहरूलाई यो महिना विशेष लाभदायक बन्नेछ भने मन परेका विषयमा लगानी बढाउने अवसर प्राप्त हुनेछ। आफ्नो लागि भन्दा पनि अरूको लागि रकम खर्चिनु पर्ने समय बनेको छ। बुद्धि र विवेकले काम गर्दै जाँदा राम्रो हुने देखिएको छ भने सन्तानसँग सम्बन्धित कुनै पनि कुरा गर्दा मन प्रसन्न रहने देखिएको छ। विद्या बुद्धिले गर्दा करियर बनाउन खोज्नेको योग राम्रै बनेको छ भने श्रीमान श्रीमतीसँगको केही मनमुटाव गराउन सक्ने समय रहेको छ। सावधानी अपनाउनुहोला। तपाईको भन्दा पनि तपाईको श्रीमतीको या श्रीमानसँग सम्बन्धित रिस राग क्रोध अलिकति बढेर जाने देखिएको छ भने सावधानी अपनाउन जरुरी देखिन्छ। पुरुषार्थी काम प्रारम्भ हुनेछन्। प्रयत्न गर्दा विशेष स्थान प्राप्त हुन सक्छ। विभिन्न अवसरले पछ्याउनेछन् भने भविष्यका लागि विशेष काममा जग बसाउने अवसर जुट्नेछ। मेहनतले नामदाम वा इनाम कमाउने छ भने कामको सन्दर्भमा ठूला बडा मान्छेसँग संगत गर्ने योग पनि बनेको छ।
नोकरी तथा व्यापार व्यवसायमा लाग्नेहरूलाई फाइदा हुनेछ। आफ्ना बालबच्चासँग आफ्नो बहुमूल्य समय व्यतीत गर्न मिल्ने समय बनेको छ। आफ्नो प्रेमिकासँगको सम्बन्ध वा आदान प्रदान गर्ने राम्रो योग परेको छ भने वैशाख तपाईको वैवाहिक जीवनको उच्चतम आनन्ददायक जीवनको अनुभूति हुनेछ। यो महिना तपाईलाई पुरानो रोगले दुःख दिन सक्ने हुँदा सावधानी अपनाउन जरुरी देखिन्छ। राशिफलको क्रममा अब लागौं 7औं राशि यानी तुला राशि तर्फ। तुला राशि हुने व्यक्तिको लागि भाद्रपद महिना के कस्तो भन्ने बारे जानकारीतिर अगाडि बढौं। गर्न खोजेका कामले सफलता पाउनेछ। गरेका कामले सफलता प्राप्त गर्दै जानेछ भने दाजुभाइ तथा दिदीबहिनीको सहयोगले भने जस्तो हुने योग देखिएको छैन। आर्थिक व्यवहारमा केही कष्ट सहनु पर्ने देखिन्छ भने ज्ञानगुणका कुराहरूभन्दा बाहिरका कुराहरूमा धेरै मन जाने देखिएको छ। शरीरमा सामान्य रूपमा कमजोरी आउने देखिन्छ भने सामान्य रूपमा आलस्यतामा वृद्धि भएर जानेछ। आर्थिक वा कुनै कागज वा पत्रसँग सम्बन्धित कुरामा अप्ठ्यारो स्थिति आउन सक्छ। सामान्य कामलाई पनि निकै मेहनत गर्नुपर्नेछ। अवसरका लागि विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ने समय रहेको छ भने पछिका लागि सम्भावना देखिए तापनि तत्काल फाइदा उठाउन गाह्रो हुने देखिन्छ। तपाईले गरेको मेहनतबाट अरूले फाइदा उठाउनेछ भने अधिकतम समय अरूका लागि दिन पर्ने देखिएको छ भने लक्ष्यमा पुग्न निकै सङ्घर्ष गर्नुपर्ला। तपाईले गरेको मेहनतको महत्त्व कमै मात्रामा बुझ्ने समय बनेको छ। धेरै मेहनत गर्नुपर्ने हुँदा पनि आर्थिक लाभ भने जस्तो हुन सक्ने देखिएको छैन। सामूहिक काममा हात हाल्नु अघि विचार पुर्याउनु होला। कामको सिलसिलामा तपाईलाई अप्ठ्यारो स्थिति निम्त्याउन सक्छ। सामान्य कामलाई पनि निकै मेहनत गर्नुपर्ने देखिन्छ। अवसरका पछि लाग्दा विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ने समय रहेको छ भने पछिका लागि सम्भावना देखिए पनि तत्काल फाइदा उठाउन नसकिएला। स्वास्थ्य क्षेत्रमा केही मात्रामा सामान्य फाइदा हुनेछ भने लक्ष्यमा पुग्न निकै सङ्घर्ष गर्नुपर्ने देखिएको छ। श्रम परे पनि उपलब्धि कम मात्रामा प्राप्त हुने देखिन्छ भने तपाईमा भएको नकारात्मक ऊर्जालाई हटाएर सकारात्मक ऊर्जा ल्याउने प्रयास गर्नुहोला। आवश्यकता अनुसार रिस्क कम गर्नुपर्ने देखिन्छ। छिटो निर्णय लिने बानीले आफैलाई पछिल्लो समयमा नराम्रो बनाउन सक्ने हुँदा हिजोका दिनमा भएका गल्तीलाई दोहोर्याउने कोसिस नगर्नुहोला। असहज परिस्थिति उत्पन्न सक्ने देखिएको छ भने तपाईको हातबाट यस महिनामा नराम्रा काम हुन सक्ने देखिन्छ। त्यसैले विशेष सावधानी अपनाउनु होला। राशिफलको क्रममा अब लागौं 8औं राशि यानी वृश्चिक राशि तर्फ। वृश्चिक राशि हुने व्यक्तिको लागि यो महिना विशेष गरेर हिम्मतले काम बनाउन सकिनेछ। बेसुरमा बोल्ने बानीले गर्दा बिना कारण वादविवाद निम्त्याउन सक्छ। महत्त्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्नुहोला। बुद्धिले काम लिँदा चिताएको काम पूरा गर्न सकिनेछ भने घरेलु काममा अलमल बढ्न सक्छ। समयमा वचन पुर्याउन नसक्दा आलोचित भइनेछ। आर्थिक क्रियाकलापमा कमै फाइदा हुनेछ भने प्रयत्न गर्दा पछिका लागि काम बन्न सक्छ। साइनो गाँस्नेहरूबाट व्यवहारमा सतर्कता अपनाउनु होला। मेहनत गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। नयाँ काम प्रारम्भ हुनेछन् भने आम्दानी बढेर जानेछ। उद्योग वा व्यापारमा विशेष फाइदा हुनेछ। प्रतिस्पर्धीलाई पछि पार्न सकिनेछ। विगतका कर्मको उचित प्रतिफल पनि पाइनेछ। महत्त्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्नुहोला। घरेलु काममा अलमल बढ्न सक्छ। समयमा वचन पुर्याउन नसक्दा आलोचित भइने देखिएको छ। आर्थिक क्रियाकलापमा कमै फाइदा हुनेछ भने प्रयत्न गर्दा पछिका लागि काम बनाउन सकिनेछ। साइनो गाँस्नेहरूबाट व्यवहारमा सतर्कता अपनाउनु होला। तपाईले यो महिनामा गर्न खोजेका काम अथवा भरोसा एवं विश्वास जितेर काम गर्ने बानीले तपाईको यो महिना आरामदायक बनेर जानेछ। घर परिवारमा कुनै पनि कुराले तपाईलाई आश्चर्यचकित पार्नेछ भने आफ्नो प्रेमको अनावश्यक माग गर्न खोजेमा अचानक झगडा हुन सक्ने खतरा देखिएको छ। आफूमा संयमित हुन आवश्यकता छ भने तपाईले गर्न खोजेका कामहरू आधा अधुरा छोड्नुपर्ने स्थिति आउन सक्ने देखिएको छ। स्थिति आउन सक्ने हुँदा विशेष सावधानी अपनाउनु होला। सावधानीपूर्वक काम गर्न आवश्यकता देखिन्छ भने साथै आयोजना बन्ने योग रहेको छ।
तपाईले गर्न खोजेका कामहरू आधाअधुरा छोड्नुपर्ने स्थिति आउने हुँदा सावधानीपूर्वक विशेष सावधानीपूर्वक काम गर्ने वातावरण मिलाउन आवश्यकता देखिन्छ। साथै नयाँ कार्ययोजना बन्ने योग रहेको छ भने कार्यप्रणालीमा सुधार भएर जाने देखिएको छ। नयाँ काम मिल्ने योग रहेको छ भने सामाजिक कार्य गर्ने मन बनेर पनि आउनेछ। मान सम्मानमा वृद्धिको योग बनेको छ। आय स्रोतको क्षेत्रमा प्रगति हुँदै जानेछ भने जागिरको क्षेत्रमा प्रभाव देखिनेछ। घर परिवारमा चिन्ताको समय बनेको छ भने प्रतिद्वन्द्वीसँग विशेष रूपमा अगाडि बढिने देखिएको छ। राशिफलको क्रममा अब लागौं 9औं राशि अनि धनु राशि तर्फ। धनु राशि हुने व्यक्तिको लागि भाद्रपद महिनामा पुरुषार्थले समाजमा स्थापित बनाउन सक्नेछ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ भने बौद्धिक क्षेत्रमा राम्रो प्रगति हुन सक्ने देखिएको छ। सन्तानसँगको सम्बन्धमा निखारता हुनेछ भने शिक्षाको क्षेत्रमा आफन्तसँग रमाइलो भेटघाट हुनेछ। आकर्षक उपहारले उत्साह जगाउनेछ। शिक्षाको क्षेत्रमा गरेको लगानी तीव्र रूपमा अगाडि बढ्नेछ। मित्रता र प्रेमको बन्धन कसिनेछ। अतिथिको रूपमा सत्कार प्राप्त हुनेछ भने परिवारजनको साथले नयाँ उत्साह जगाउनेछ। अप्ठ्यारो परिस्थितिलाई समेत सहज बनाउन सकिनेछ भने व्यापार व्यवसायबाट सामान्य आम्दानी भइ नै रहनेछ। भौतिक वस्तुहरू जुटाउन सजिलो हुनेछ। रोकिएका काम बन्नाले मनज्ञ लाभ हुनेछ। चुनौती पन्छाएर काम बनाउन सकिनेछ भने व्यापार व्यवसाय अथवा आर्थिक लाभ हुने नयाँ योजना शुभारम्भ हुनेछ। विवाद तथा मुद्दाहरूमा आफ्नो पक्ष बलियो रहनेछ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ भने आफन्तसँग रमाइलो भेटघाट हुने योग पनि बनेको छ। आकर्षक उपहारले उत्साह जगाउनेछ। मित्रता र प्रेमको बन्धन बलियो बन्दै जानेछ भने अतिथिको रूपमा सत्कार प्राप्त हुनेछ। परिवारजनको साथले उत्साह जगाउनेछ। अप्ठ्यारो परिस्थितिलाई समेत सहज बनाउन सकिनेछ। अचानक कुनै लाभले मन प्रसन्न नहुने देखिएको छ भने कुनै पनि कारणले गर्दा गर्न खोजेका मौका पुत्काउन सक्ने समय बनेको छ। विशेष ध्यान दिन जरुरी देखिन्छ। विशेष गरी यो महिना तपाईको लागि आरामदायक समय मिल्न जानेछ भने विशेष गरेर भाद्रपद महिनामा शान्तिको महसुस गर्नुपर्ने देखिएको छ। थकान वा कमजोरी केही मात्रामा रहन सक्छ। लेनदेनमा सावधानी अपनाउनु होला। राशिफलको क्रममा अब लागौं 10औं राशि अनि मकर राशि तर्फ। मकर राशि हुने व्यक्तिको लागि विशेष गरेर भाद्रपद महिना के कस्तो भन्ने बारे जानकारी तर्फ अगाडि बढौं। परिस्थिति सामान्य अनुकूलै रहे पनि अस्वस्थताले काम कार्यमा बाधा पुर्याउन सक्छ। हिम्मतले काम बनाउन सकिनेछ। मेहनतले प्रतिस्पर्धा गरेको क्षेत्रमा सफलता दिलाउनेछ भने भौतिक साधन जुट्ने समय पनि रहेको छ। बलजफ्ती गरेरै भए पनि सोचेका कामहरू अगाडि बढ्नेछन् भने शत्रु परास्त हुनेछन्। रोगबाट पनि छुटकारा मिल्नेछ। आवेशमा संयमित हुन जरुरी देखिन्छ। घर व्यवहारले पनि अल्मेल्याउन सक्दछ भने नयाँ काम थाल्न समय पर्खिनु पर्ला। अध्ययनको क्षेत्रमा समय दिन नसक्दा पनि पछि परिनेछ। मेहनतले अवसरको खोजी दिलाउनेछ। प्रतिस्पर्धाको दौडमा सफलता दिलाउनेछ भने भौतिक साधन जुट्नेछन्। कुनै पनि काम कार्य गर्दा विचार पुर्याउनु होला। कुनै पनि चिताएको काम बनाउन सकिने देखिएको छ भने शत्रुहरू परास्त हुनेछन्। रोगबाट पनि मुक्त हुने योग बनेको छ। पुरानो रोगको कारणले गर्दा बिना कारणको तनावग्रस्त बनाउनेछ। वाहन मसिनरी वा अग्नि आदिको प्रयोगबाट सावधानी अपनाउनु होला। बिना कारणको तनाव दिनेछ। वाहन मेसिनरी वा अग्नि आदिको प्रयोगबाट सावधानी अपनाउनु होला। राशिफलको क्रममा अब लागौं 11औं राशि अनि कुम्भ राशि तर्फ। कुम्भ राशि हुने व्यक्तिको लागि भाद्रपद महिना पार्टनरसँग असमझदारी बढ्नाले पहिलेको सम्झौता भङ्ग हुन सक्ने योग देखिएको छ। अस्वस्थताले काममा ढिलासुस्ती हुन सक्छ। सावधानी अपनाउनु होला। नयाँ योजना प्रारम्भ गर्न मिल्ने समय रहेको छ। मौका फुत्किन नदिनु होला। बलजफ्ती गरिएको कामले खासै राम्रो हुन सक्दैन। ढिलासुस्ती काम कार्यलाई अगाडि बढाउनु होला। हातमा आएको मौका गुम्न सक्छ। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्ने देखिएको छ भने आफ्ना सामानमा अरूले दाबी गर्न सक्छन्। पहिलेका कमजोरी र अप्ठ्यारो परिस्थिति सुल्झाउन केही समय जुटाउनु पर्नेछ। खराब प्रतिकूल व्यक्तिसँग दूरी बनाएर
आगामी दिनमा अगाडि बढ्नुहोला। धार्मिक कार्य, पूजापाठ अथवा दान इत्यादिमा खर्च भयो। पहिलेका कमजोरी र अप्ठ्यारो परिस्थिति सुल्झाउन केही समय जुटाउनु पर्नेछ। खराब प्रवृत्तिवाला व्यक्तिसँग केही दूरी बनाएर अगाडि बढ्दा राम्रो हुनेछ। धार्मिक कार्य, पूजापाठ, दान इत्यादिमा खर्च हुने योग रहेको छ। अदालत तथा सरकारी क्षेत्रबाट कार्यालयमा रोकिएका कार्यहरू समय अनुकूल अगाडि बढ्नेछन् भने अचानक धन लाभको योग बनेको कारणले गर्दा अदालत, सरकारी कार्यालयमा रोकिएका कार्यहरू सम्पन्न रूपले अगाडि बढ्नेछन् भने अचानक लाभ हुने योग बनिरहेको छ। परन्तु शारीरिक कष्टको योग हुँदा सावधानी अत्यन्तै जरुरी देखिन्छ। राशिफलको क्रममा अब लागौं 12औं राशि यानी मीन राशि तर्फ। मीन राशि हुने व्यक्तिको लागि भाद्रपद महिना के कस्तो भन्ने बारे जानकारी तर्फ अगाडि बढौं। विशेष गरेर आउँदो भाद्रपद महिना विभिन्न अवसरले पछ्याउनेछन् भने खर्च बढेर जानेछ। कार्यक्षेत्रमा अधिकतम काम गर्नुपर्ने देखिन्छ भने 7 दिनहरू भए पनि खर्च नगरिकन कार्य अगाडि बढाउन गाह्रो हुनेछ। गर्न खोजेका कार्यको गोपनीयतामा ध्यान दिनुहोला। आकस्मिक खर्चले अर्थाभाव देखा पर्न सक्छ। आक्षेप लगाउनेहरू सक्रिय हुनेछन्। सहयोग गर्नेहरूको कमी हुनेछ भने सहयोगी तथा काममा दोहोऱ्याए प्रयत्न गर्नुपर्ला। धन आर्जन केही मात्रामा भए पनि खर्च बढेर हैरानी हुनेछ। साथै विभिन्न स्रोत साधन जुट्नेछन्। बिक्री हुनेछन् भने व्यापारमा थन्किएका वस्तु बिक्री हुनेछन् भने अड्किएको रकम पाउनुहुनेछ। आँटले काम बन्नेछन् भने आम्दानीले उत्साह जगाउनेछ। साथै आकस्मिक खर्चले अर्थाभाव देखा पर्न सक्छ। बेलैमा होस नपुग्नाले केही चुनौती झेल्नु पर्ला। बेलैमा समय दिन नसक्दा काम बिग्रन सक्छ। अचानक उठ्ने रिसको कारणले गर्दा बन्ने कुरा पनि बिग्रन सक्छ। त्यसैले कुनै पनि निर्णय गर्दा भावनात्मक रूपमा निर्णय लिने काम चाहिँ नगर्नु होला। शारीरिक कष्टको योग सम्भव छ। कुनै पनि अमृत समाचार, शुभ समाचार, लाभ समाचार सुन्नुपर्ने देखिन्छ। कुनै पनि प्रकारको चोटपटक लाग्न सक्ने हुँदा विचार पुर्याउनुहोला। कुनै पनि अशुभ समाचार सुन्न पाइने देखिन्छ भने कुनै पनि कारणले चोटपटक लाग्न सक्छ, विचार पुर्याउनुहोला। कुनै पनि कारणले चोटपटक लाग्न सक्ने हुँदा विचार पुर्याउनुहोला। केही टाढाको शुभ समाचार सुन्न पाइनेछ। आत्मविश्वासमा वृद्धिको योग देखिएछ। आत्मविश्वासमा बुद्धिको योग प्रयोग गरिराखिएको छ। अचानक चोटपटक लाग्न सक्ने हुँदा विशेष विचार पुर्याएर अगाडि बढिदिनुहोला। टाढाको शुभ समाचार सुन्न पाइनेछ भने आत्मविश्वासमा वृद्धिको योग बनेको छ। जोखिम उठाउनु पर्ने दिएको छ। घर परिवारमा प्रसन्नताको योग बन्नुको साथै सन्तुष्टिले जीवन अगाडि बढ्ने यो महिना देखिएको छ। यो थियो राशिफलको क्रममा 12औं राशि यानी मीन राशि। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। साथै लाइक तथा शेयर गर्न नभुल्नुहोला भन्दै आजको विशेष प्रस्तुतिबाट म कार्यक्रम सञ्चालक ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी आजको लागि बिदा चाहन्छु। तपाईको भाद्रपद महिना सुख एवं मङ्गलमय रहोस्। नमस्कार।